Hello everyone, welcome back to Nepal online school. स्वागत छ हजुरहरुलाई क्लास 9 को म्याथमेटिक्स को क्लासमा. हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स पढ्दै छौं र स्ट्याटिस्टिक्स मा चाहिँ मैले तपाईहरुलाई अहिले रिप्रेजेन्टेसन अफ डेटा पढाइरहेको छु. रिप्रेजेन्टेसन अफ डेटा मा चाहिँ आज हामी हिस्टोग्राम को बारेमा पढ्ने छौं. हामीले लाइन ग्राफ को बारेमा पढ्यौं, पाइ चार्ट को बारेमा हामी पछि पढ्छौं है. यो भन्दा नेक्स्ट हिस्टोग्राम पछाडी हामी पाइ चार्ट पढौँला. अहिले हामी हिस्टोग्राम पढ्छौं. र हिस्टोग्राम चाहिँ कस्तो हुन्छ भन्दा यो बार ग्राफ जस्तै हो, जस्तै मात्र हो है. ठ्याक्कै चाहिँ बार ग्राफ नै चाहिँ होइन. तर हामीलाई बार ग्राफको कन्सेप्ट थाहा छ भने हिस्टोग्राम गाह्रो हुँदैन है. अब बार ग्राफ भनेको चाहिँ खासमा इन्डिभिजुअल सिरिजको लागि काम गर्थ्यो त्यसले भने यसले चाहिँ कन्टिन्युअस डेटाको लागि काम गर्छ. अब यो कन्टिन्युअस डेटा भनेको फेरि के हो भन्ने पनि लाग्न सक्छ. त्यसको लागि हेर्नुस् है, के हुन्छ भन्दा हामीसँग तीनटा खालको हुन्छ. एउटा इन्डिभिजुअल भन्ने हुन्छ, एउटा डिस्क्रिट डेटा हुन्छ र अर्को कन्टिन्युअस डेटा हुन्छ है. इन्डिभिजुअलको लागि जस्तै मैले यहाँनिर केही लेख्छु है त. 1 3 5 8 17 1 1 3 7 20 25 26 20 25 26 30 30 नभनौँ 29 अनि 12 16 17 19 अनि 23 ल. यस्तो भने यो भनेदेखि हामीले यहाँनिर इन्डिभिजुअल्ली एउटालाई यसरी देखाइयो नि, एउटालाई हरेकलाई इन्डिभिजुअल्ली रिप्रेजेन्ट गरेर देखाइयो भने यो भनेको के हुन्छ त, यस्तो भनेको हाम्रो इन्डिभिजुअल डेटा भयो है. त्यस पछाडि डिस्क्रिट भनेको चाहिँ के हुन्छ भन्दा हामीले रिपिट भएकोलाई फ्रिक्वेन्सीको रूपमा देखाउँछौँ. जस्तै 1 हेर्नुस् त कतिचोटि रिपिट भएको छ, एकचोटि, दुईचोटि, तीनचोटि. 1 आयो तीनचोटि भने 1 को फ्रिक्वेन्सी 3 राख्छौँ हामीले. त्यसै गरी 3 छ भने 3 कतिचोटि रिपिट भएको छ, एकचोटि, दुईचोटि भने यसलाई हामीले 2 लेख्छौँ यसको फ्रिक्वेन्सी. त्यसै गरी 5 कतिचोटि आएको छ, एकचोटि मात्र आएको छ. 8 कतिचोटि आएको छ, एकचोटि मात्र आएको छ. त्यस पछाडि 17 कतिचोटि आएको छ, एकचोटि, दुईचोटि आएको छ. त्यसै गरी 7 कतिचोटि आएको छ, एकचोटि मात्र आएको छ. त्यसै गरी 20 कतिचोटि आएको छ, एकचोटि, दुईचोटि आयो 20. त्यसै गरी 25 कतिचोटि आएको छ, 25 नगरौँ यसलाई 24 गरौँ, 24 भनौँ है यसलाई. ल 24 कतिचोटि आएको छ हामीसँग, दुईचोटि आएको छ. अनि त्यस पछाडि 26 कतिचोटि आएको छ, 26 चाहिँ दुईचोटि आएको छ है. सरी ल हेर्नुहोस् है, हामीसँग 26 कतिचोटि आएको छ, दुईचोटि आएको छ है. ठिक छ, 26 2 टाइम्स हो, एकचोटि, दुईचोटि है. अनि त्यस पछाडि 29 कतिचोटि, 29 चाहिँ जम्मा एकचोटि. त्यस पछाडि 12 कतिचोटि, 12 माथि आएको छैन, 12 एकचोटि आएको छ. त्यस पछाडि 16 कतिचोटि, एकचोटि. त्यसै गरी 19 कतिचोटि, एकचोटि. र अनि 23 एकचोटि. यसरी हामीले फ्रिक्वेन्सी सहित देखायौँ भने यो भनेको डिस्क्रिट डेटा हुन्छ. त्यस पछाडि आउँछ कन्टिन्युअस डेटा. कन्टिन्युअस डेटा चाहिँ अलिकति मजाको छ. कन्टिन्युअस डेटामा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हेर्नुहोस्, हामीले यहाँ ग्रुप गर्छौँ 0 देखि 5, 5 देखि 10, 10 देखि 15 इक्वल हुनुपर्छ है. यो चाहिँ त्यहाँनिर त्यो क्लासको जुन साइज भनिन्छ हामीले यसलाई साइज, क्लासको साइज भनिन्छ. अथवा यो 0 देखि 5 सम्म इक्वल डिफ्रेन्स हुनु पर्यो, 5 देखि 10 इक्वल डिफ्रेन्स हुनु पर्यो. त्यसरी हामीले इक्वल्ली राख्छौँ. अनि यो चाहिँ 15 देखि 20 सम्म, 20 देखि 25 सम्म, 25 देखि 30 सम्म. अब हेरौँ है त, 0 देखि 5 सम्म हामीसँग कतिवटा छ, एउटा छ, दुईटा छ, अनि 3टा छ, 4वटा छ, 5वटा छ. 5वटा चाहिँ हामीसँग 5 सम्मको रहेछ. ल यसको फ्रिक्वेन्सी अब हामीले फ्रिक्वेन्सी राख्छौँ, फ्रिक्वेन्सी 5 भयो. त्यसै गरी 5 देखि 10 सम्म हामीसँग कतिवटा छ, एउटा छ, दुईटा छ, अनि 3टा छ. 3टा हामीसँग 5 देखि 10 सम्मको आइटमहरू छ. अनि त्यसै गरी 10 देखि 15 सम्मको चाहिँ कतिवटा छ, 10 देखि 15 को एउटा छ, अनि एउटा मात्र हो,
ल एउटा मात्र रहेछ है, एउटा रहेछ। त्यसै गरी 15 देखि 20 सम्म हामीसँग कतिवटा छ? 15 देखि 20 सम्मको लागि एउटा छ, अनि दुईटा छ, तीनटा छ है, तीनटा छ। त्यसै गरी चारवटा होला, चारवटा छ है, यहाँ 19 पनि छ। अनि त्यस पछाडि 20 देखि 25 सम्म एउटा, दुईटा, तीनटा छ, चारवटा छ, पाँचवटा छ, भनेपछि यो चाहिँ 5 आयो। त्यस पछाडि आयो हाम्रो 25 देखि 30 सम्म एउटा, दुईटा, तीनटा। यसरी हामीले यसरी राख्यौँ भने, ग्रुप बनाएर राख्यौँ भने यो भनेको कन्टिन्युअस डेटा हुन्छ। र यही कन्टिन्युअस डेटाको लागि चाहिँ हामीले हिस्टोग्राम युज गरिन्छ। हिस्टोग्राम चाहिँ कन्टिन्युअस डेटाको लागि मात्र युज गरिन्छ है। र यो बार ग्राफ जस्तै हुन्छ। म तपाईँहरूलाई बुझाइदिन्छु कुरा के हुन्छ भन्दा, बार ग्राफमा चाहिँ यस्तो हुन्थ्यो, हेर्नुहोस् है। बार ग्राफमा हामीले के गर्थ्यौँ? यसरी एउटा बार बनाउँथ्यौँ, यहाँनिर एउटा बार हुन्थ्यो, अनि यतापट्टि अलिकति सर्टेन ग्यापमा अर्को बार यसरी बनाउँथ्यौँ, अनि फेरि अझै अर्को ग्याप, अलिकति ग्यापमा यो बनाइन्थ्यो, फेरि यो हुन्थ्यो। यस्तो यस्तो गरेर हामीले बार ग्राफ बनाउने गर्थ्यौँ पहिला। भने हिस्टोग्राम चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो भयो नि। अब यहाँ त कस्तो 0, 5, 10, 15 यो चाहिँ इक्वल हुनुपर्छ है ग्याप। जसरी हामीले कन्टिन्युअस डेटाको क्लास बनायौँ त्यसरी नै यसलाई इक्वल्ली राखिन्छ। इक्वल्ली राखिसकेपछि यो 20 हुन्छ, 25 हुन्छ, 30 हुन्छ। भने 0 देखि 5 सम्म कति हो? अब यहीलाई हेरौँ न, 0 देखि 5 लाई 5 हो भने, अब जस्तै यो 0, 5, 10, 15, 20, 25 हुन त यो इक्वल हुनुपर्छ भन्ने छैन है। यता र यता इक्वल हुनुपर्छ भन्ने छैन। तपाईँहरूले यहाँ डाइरेक्ट 10 राखेर 10, 20, 30, 40 पनि राख्न सक्नुहुन्थ्यो। तर यहाँनिर अब हामीलाई सजिलो हुने भएर मैले त्यही गरेँ। अब 5 को लागि 5 छ, 5 छ। यसरी हामीले यो पुरै 5 को जुन 0 देखि 5 सम्मको छ नि, 0 देखि 5 सम्मको सबैलाई 5 भनेर लाइन दिन्छौँ। यो 5 ले 0 देखि 5 सम्मकोलाई रिप्रेजेन्ट गर्छ। त्यस पछाडि अर्को छ 5 देखि 10। 5 देखि 10 भनेको 3 छ। भने अब 5 देखि 10 सम्मको हो नि त। यो पुरैको लागि हामीले 3 युज गर्छौँ। यो पुरै भनेको 5 देखि 10 सम्मको लागि हो। त्यस पछाडि अर्को कति छ? त्यस पछाडि अर्को छ 1 देखि 4 छ। यसलाई त हामीले यसरी भन्दा पनि यसरी गर्दाखेरि चाहिँ अलि मजा आउने रहेछ है। रोक्नुहोस् है, एकैछिनै म मिलाउँछु। 1, 2, 3, 4, 5 यसरी गऱ्यो भने मजा आउँछ है। यहाँ त्यही 5 म्याक्सिमम भनेको 5 छ, त्यही भएर मैले यो गरेँ। अब हेर्नुहोस् है, सुरुको 5 यो त बुझिहाल्नु भयो। त्यस पछाडिको 3 यो पनि बुझिहाल्नु भयो। ल यसरी हामीले रेक्टेङ्गलहरू ग्याप नराखिकन, यो भनेको 0 देखि 5 सम्मको लागि, यो भनेको 5 देखि 10 सम्मको लागि। त्यस पछाडि अर्को हामीसँग के छ? 10 देखि 15। 10 देखि 15 मा कतिवटा? एउटा मात्र छ। भने यो अब कहाँ झऱ्यो? एउटामा झऱ्यो। 10 देखि 15 को लागि एउटा है। 10 देखि 15 यो बिचको ग्यापको लागि 1। त्यस पछाडि अर्को के छ? 4वटा छ। 4वटा भने यो कता गयो? फेरि अब यो माथि गयो, 4 मा गयो। यति पुरै ब्लक यो रेक्टेङ्गल भनेको नै के को लागि हो? 15 देखि 20 को लागि हो। यो भयो। अनि त्यस पछाडि अर्को के छ? एकछिन ल, अर्को भनेको 20 देखि 25। 20 देखि 25 को लागि 5वटा छ। भने यो अझै माथि चढ्ने भयो, एक ब्लक माथि 25 सम्म 5 सम्म पुग्यो। यो भयो। यो भनेको हाम्रो के को लागि हुन्छ त? यो भनेको चाहिँ सरी ल, यो भनेको 20 देखि 25 को लागि हो है। बाहिरदेखि डिस्टर्बेन्स आइरहेको होला, माइन्ड नगरिदिनु होला है। फेस्टिभल चलिरहेको छ बाहिरहरूलाई है। अनि त्यस पछाडि यहाँनिर 3 भनेको छ 20 देखि 25 को लागि, सरी 25 देखि 30 को लागि। 3 को लागि चाहिँ हामीले फेरि यहाँदेखि यसरी तान्छौँ। र यो भनेको 20 देखि 25 देखि 30 को लागि हो। यो भयो 3। यसरी हामीले हिस्टोग्राम चाहिँ बनाउँछौँ है। यही हो हिस्टोग्रामको मेन कन्सेप्ट भनेको। अब हामी एउटा इक्जाम्पल हेर्छौँ कसरी बनाउने भन्ने, अनि त्यस पछाडि चाहिँ ठ्याक्कै बुझिन्छ है एक्जाममा कसरी लेख्ने भन्ने कुराहरू। त्यसको लागि चाहिँ हामीले यहाँ हिस्टोग्रामलाई केही डिस्क्रिप्सन पनि दिएको हुनुपर्छ। जस्तै हामीलाई के भन्दैछ क्वेसनले? ड्र ए हिस्टोग्राम फर द फलोइङ भनेको छ है। अब हेर्नुहोस् है, यहाँनिर हामीलाई कस्तो दिएको छ भन्दा मार्क्स दिएको छ। मार्क्स हामीलाई कन्टिन्युअस सिरिजमा दिएको छ। र नम्बर अफ स्टुडेन्ट्स भन्नुको अर्थ चाहिँ हामीलाई यहाँनिर फ्रिक्वेन्सी दिएको भयो। अब यो चाहिँ 30 देखि 40, अनि 40 देखि 50, अनि 50 देखि 60, अनि 60 देखि 70, अनि 70 देखि 80,
र फाइनली 80 देखि 90 यति कुराहरू दिएको छ। 4 6 8 10 8 र 4 भनेको छ। अब यसको हामीले हिस्टोग्राम बनाउनु पर्यो। यसको हिस्टोग्राम बनाउन पहिला सुरुमा हामीले तपाईहरुले ग्राफ पेपर लिनुहोस्। पहिला सुरुमा ग्राफ पेपर लिएको हुनु पर्यो हैन। ल यो हामीले y एक्सिस तान्छौं। y एक्सिस तानिसकेपछि यो हाम्रो x एक्सिस तिर जान्छ। अब तपाईहरुलाई थाहा छँदैछ y एक्सिस र x एक्सिस को कुरा के हुन्छ भनेर। y एक्सिस र x एक्सिस मा चाहिँ के हुन्छ भन्दाखेरि यतापट्टि हामीले क्लास राख्छौं, क्लास इन्टरभल अथवा आइटमहरु के राख्ने हो त्यो यता राख्छौं र क्वान्टिटीहरु चाहिँ हामीले y एक्सिस मा राख्छौं। अब त्यसै हिसाबले कुरा गर्नु पर्दाखेरि हाम्रो क्लासहरु के छ त 30 देखि 40, 40 देखि 50, 50 देखि 60 यसरी छ। फर्स्टमा हाम्रो 30 छ यो कुरा ख्याल गर्नु होला र नम्बरहरु छ भने पहिला सुरुमा मैले के भने त यहाँनेर मार्क्स भनेर हाम्रो क्लासलाई डिनोट गरे। मार्क्स चाहिँ हाम्रो यो वाला लाइनमा पर्छ। त्यसैगरी नम्बर अफ स्टुडेन्ट्स, नम्बर अफ स्टुडेन्ट्स चाहिँ कता पर्छ? नम्बर अफ स्टुडेन्ट्स है ल यो भयो यता माथि र तल नम्बर अफ स्टुडेन्ट्स। त्यसपछि अब हेर्नुस् त यहाँनेर हाम्रो के छ त यो भयो 30, 30 देखि 40, 30 देखि स्टार्ट छ नि त। 30 देखि स्टार्ट भएको हुनाले हामीले यहाँनेर किङ्क बनाउँछौं। यो किङ्कले चाहिँ के गर्छ भन्दाखेरि मैले यहाँदेखि 30 स्टार्ट गर्छु र यसले चाहिँ मलाई के भन्छ भन्दा 30 भन्दा अगाडि पनि केही भ्यालुहरु हामीले यहाँनेर लुकाएर राखेको छौं है। जस्तै 0 देखि 30 सम्म पुग्दा 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 29 सम्मको कुराहरु चाहिँ हाम्रो यति किङ्क भित्र खुम्चाएर हामीले राखेको छौं। त्यो कुरा हामीलाई चाहिदैन भनेर देखाएको। त्यसपछि 30 देखि यहाँनेर सम्ममा मैले 40 राखे। एकदमै है ग्यापहरु चाहिँ तपाईहरुले ख्याल गर्नु होला। यहाँ जति राख्नु भयो यहाँ पनि त्यति नै राखेको हुनुपर्छ र यहाँनेर 30 देखि 40 बनाउनु भयो नि। अब तपाईहरुले 40 देखि 50 बनाउनु पर्छ, इक्वली बनाउनु पर्छ। 50 देखि 60, 60 देखि 70 अनि 70 देखि 80, 80 देखि 90 यति सम्मको कुराहरु छ र तपाईहरुले अब माथितिर लग्नु पर्यो। माथितिर चाहिँ नम्बर चाहिँ अब 0 देखि स्टार्ट गर्नु भयो भने 1 2 इक्वल ग्याप हुनु पर्छ है। एक युनिटले इक्वल x एक्सिस तिर इक्वल र y एक्सिस तिर इक्वल। तर फेरि यस्तो चाहिँ होइन है। जस्तै यहाँ देखि 0 राखेर यहाँ 5 राख्नु भयो भने यहाँ पनि 5 नै राख्नु पर्छ भन्ने छैन। यहाँनेर तपाईहरुले 5 राखेर यहाँनेर 100 राख्न पनि पाउनुहुन्छ। यो त तपाईको चोइस भइहाल्यो है। ल अब त्यसपछि 1 2 3 4 5 6 7 8 अनि 9 10 11 ल यति कुराहरु हामीले राख्यौं। यसपछि के गर्नु पर्यो? अब हेर्नुस् 30 देखि 40 को लागि हामीसँग के छ? 30 देखि 40 को लागि चाहिँ हामीसँग कति दिएको छ? 30 देखि 40 को लागि 4 दिएको छ भनेसी 30 देखि 4 सम्म पुर्याउनुहोस्। पहिला 4 सम्म पुगिसकेपछि 40 सम्म यसलाई 4 नै राख्नुहोस् है। अब 40 देखि 50 हेर्नुहोस्। 40 देखि 50 कति छ? 40 देखि 50 भनेको 6 छ भने यो 40 कहाँ जान्छ? 6 सम्म पुग्छ। अब हेर्नुस् त 40 देखि 50 सम्म नै 6 हो नि त। 50 सम्म नै 6 राख्ने। त्यसपछि अब यसलाई ड्रप गर्दा पनि हुन्छ, यसरी लाइन तान्दा पनि हुन्छ, नतान्दा पनि हुन्छ। त्यो पछि तानेर मिलाउन पनि मिल्छ, जे गर्दा पनि हुन्छ। 50 देखि 60 को लागि कति भनेको छ? तपाईहरुले कपीमा लेख्नु है त्यो कुरा चाहिँ। त्यो मैले माथि दिएको डेटा चाहिँ मसँग त यहाँ साइडमा कपीमै छ। मैले त्यही हेरिरहेको छु है। बुकमै छ, बुकबाट हेरिरहेको छु। तपाईहरुले चाहिँ साइडमा कपीमा त्यो यो डेटा चाहिँ कपी गर्नु होला है। त्यसपछि 50 देखि 60 को लागि कति छ? 8 छ। 50 देखि 60 को लागि 8 हो भने 50 बाट 8 सम्म पुर्याउनुहोस् पहिला सुरुमा। अब यो 60 सम्म नै 8 हो नि त। 60 सम्म नै 8 लगाउनुहोस्, ड्रप गर्नुहोस्। अब 60 देखि 70 को लागि कति छ? 10 छ भने 60 अब कहाँ पुग्यो? 10 सम्म पुग्यो। 60 लाई 10 सम्म तान्ने। 60 देखि 70 सम्म नै 10 हो नि त। लाइन तान्ने सिधा। त्यसपछि तल ड्रप गर्ने। फेरि 70 देखि 80 को लागि कति छ? 8 छ भने फेरि यसलाई के गर्ने? 70 लाई 8 सम्म पुर्याउने। अनि त्यसपछि यो चाहिँ 80 सम्म नै 8 हो नि त। ठ्याक्क यसरी 80 सम्म ल्याएँ मैले। त्यसपछि ड्रप गर्ने, यसलाई सर्ट ड्रप गर्नुहोस्, तल ल्याउनुहोस्। अनि त्यसपछि के छ? 80 देखि 90 को लागि 4 छ भने 80 लाई 4 सम्म पुर्याउनुहोस् पहिला अनि 90 सम्म 4 नै छ अनि ड्रप गर्नुहोस्। यति गरिसकेपछि तपाईहरुले यहाँनेर डिफरेन्ट कलरहरुले अथवा कलर छ भने कलरले, हैन भने डिफरेन्ट शेपहरु, लाइनहरु तान्न सक्नुहुन्छ अथवा केही डिफरेन्ट तरिकाले यसलाई रिप्रेजेन्ट गर्न सक्नुहुन्छ है। ल मैले चाहिँ यहाँनेर मसँग कलर चोइसेसहरु छ, सो कलरहरु युज गरे। तपाईहरुले चाहिँ आफ्नो हिसाबले गर्न सक्नुहुन्छ है।
तर यो चाहिँ डिफ्रेन्ट नै हुनुपर्छ है, छुट्टा छुट्टै रिप्रेजेन्ट गरेको हुनुपर्छ यसलाई चाहिँ। ल ल हिस्टोग्राम बनाउँदै जिन्दगी गइरहेछ है। ल पढ्दै जिन्दगी गइरहेछ। अनि त्यस पछाडि ल यो वाला के डिस्ट्र्याक्ट नहुनु है, त्यो पछाडि के बजिरहेको छ त्यो चाहिँ अब त्यसको लागि सरी भन्न चाहन्छु है। त्यो अब बन्द गर्नुहोस् भन्न पनि मिलेन गएर, ठिक छ। यसको लागि चाहिँ यो कलर युज गरेँ मैले, सरी। सोचेको जस्तो भइरहेको छैन है, सोचेको जस्तो भइरहेको छैन। ल यो अब चाहिँ सोचेको जस्तो भयो। ल पर्फेक्ट मिल्यो है। ल यसरी चाहिँ तपाईँहरूले हिस्टोग्राम बनाउन सक्नुहुन्छ। र हिस्टोग्राम बनाइसकेपछि तलपट्टि चाहिँ फिगर हिस्टोग्राम लेख्नुभयो भने नि सुनमा सुगन्ध नै हुन्छ। ल सकियो है। यसरी हामीले हिस्टोग्राम चाहिँ बनाउँछौँ। दिएको डेटाहरूलाई यसरी हामीले हेरेर कन्टिन्युअस डेटालाई हिस्टोग्राममा देखाउन सक्छौँ। यो भयो हिस्टोग्राम। अब हिस्टोग्राममा तपाईँहरूले अति नै ख्याल गर्नुपर्ने कुराहरू भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर बारहरू हो नि त, यो भनेको त बार हो। बारहरूको बिचमा कहिल्यै पनि ग्याप हुनु भएन। यहाँ बिचमा नो ग्याप्स है, ग्याप हुनु भएन। त्यस पछाडि यदि यो 0देखि 0 त्यो भन्नाले 0देखि नै स्टार्ट भएको छैन भने यहाँनिर किङ चाहिन्छ, यो 𝘁𝗂𝗂 चाहिन्छ, नेसेसरी है, यो नेसेसरी। त्यस पछाडि यो मार्क्स भन्ने चिज लेख्नै पर्यो, यो नम्बर भन्ने चिज लेख्नै पर्यो। यतापट्टि वाइ एक्सिस, यतापट्टि एक्स एक्सिस हो, यो बुझ्नै पर्यो। यहाँदेखि यहाँसम्म जति डिस्टेन्स छ यो ग्याप, यहाँदेखि यहाँसम्म पनि त्यति नै हुनु पर्यो, अथवा विड्थ अफ बार इक्वल हुनु पर्यो। यो सबै इक्वल हुनु पर्यो। र 1 युनिटको लागि जति क्वान्टिटी दिएको हो त्यो सबैमा इक्वली डिस्ट्रिब्युट हुनु पर्यो। यहाँनिर 1 को डिफ्रेन्स छ भने यहाँ पनि 1 को डिफ्रेन्स हुनु पर्यो, यहाँ पनि 1 को डिफ्रेन्स हुनु पर्यो, इक्वल्ली राख्नु पर्यो। यति भइसके पछाडि हामीले हिस्टोग्राम बनाउन सक्छौँ है। अब वी आर स्ट्रङ, अब हिस्टोग्राम बनाउन सकिन्छ, यस सकिन्छ है। ल यो भइसके पछाडि म योभन्दा नेक्स्ट सेसनमा चाहिँ तपाईँहरूलाई हिस्टोग्रामको स्टडी कसरी गर्ने, यहाँनिर हामीसँग केही क्वेसनहरू छ एक्सर्साइजमा, त्यो क्वेसनहरू हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।